नमस्कार, साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शनिबार बेलुकी 9 बजेको समाचारपछि करिब आधा घण्टा प्रसारण हुने गरेको छ। रेडियो नेपालका मिडियम वेब तथा एफएम फ्रिक्वेन्सीहरूका साथमा रेडियो नेपाल.gov.np, अनलाइन रेडियो नेपाल.gov.np र रेडियो नेपाल मोबाइल एपबाट समेत साहित्य संसार कार्यक्रम संसारभर सुन्न सकिन्छ। प्रसारण भइसकेका कार्यक्रमहरू रेडियो नेपालको न्युज पोर्टलको अडियो सङ्ग्रहमा गएर जुनसुकै बेला सुन्न सक्नुहुन्छ। आज साहित्य संसार कार्यक्रममा कवि साहित्यकार भुवन शिवाकोटी चौघरेसँग संवाद गर्छौं र उहाँका केही रचनाहरू सुन्छौं। साहित्यकार भुवन शिवाकोटी चौघरे साहित्यका विभिन्न विधा कथा, कविता, मुक्तक, गीत लेखनमा क्रियाशील हुनुहुन्छ। उहाँका थुप्रै कविता सङ्ग्रहहरू र गीती एल्बमहरू प्रकाशित भएका छन्, सार्वजनिक भएका छन्। केही सङ्ग्रहहरूको नाम लिँदा नेपाल आमाको फैसला, बीचको साम्राज्य, कालो सगरमाथा, सेरोगेट मदर, नच्यातिएको आकाश, पढैको गहिराई आदि कवि चौघरेका प्रकाशित भइसकेका, सार्वजनिक भइसकेका साहित्यिक सङ्ग्रहहरू हुन्। केही कथा सङ्ग्रहहरू र केही कविता सङ्ग्रहहरू प्रकाशोन्मुख अवस्थामा रहेको पनि साहित्यकार चौघरेबाट हामीले जानकारी पाएका छौँ। साहित्यकार चौघरे यतिखेर हामीसँग रेडियो नेपालको स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै आजको संवाद सुरु गरौँ। स्वागत छ यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रममा। नमस्कार तारा सर। आजको यो संवादको सुरुवातमा यहाँको एउटा कविता सुनेरै सुरु गरौँ जस्तो लाग्यो। सुरुमा कुन कविता सुनाउनुहुन्छ? म एउटा मेरो यो अप्रकाशित कविता मन शीर्षकको कविता यहाँको बिचमा राख्न चाहन्छु सुरुमा। हुन्छ कविज्यू। उसको र मेरो बिचमा थुप्रै वस्तुहरू थिए। पाइलाले कुल्चनु अगाडि नै ऊ निहुरी र हातमा हिलो माटो उठाएर देखाउँदै भनी, हेर त नारी मन यही माटो जस्तै हो, थोरै हलचलमा पनि विक्षिप्त भएर पग्लिन्छ। एकपटक आँसुमा गलेपछि छातीमा उभिएको पहाड मैदान बन्छ। परेड खेल्नेहरू बेपरवाह दगुर्छन्। मैले पाइलामा ठोकिएको ढुङ्गा उठाएर उसलाई देखाउँदै भने, माटो मात्र होइन, मन ढुङ्गा जस्तै छ, मैन जस्तै पग्लिँदैन, माटो जस्तै पानीमा गल्दैन मन। हृदय ढुङ्गै ढुङ्गाको बस्ती हो, जबसम्म तिमी हथौडा हान्दैनौ, आकार बदलिँदैन, स्वरूप बदलिँदैन। मैदान सम्झेर दगुर्नेहरू अक्सर ठेस लागेर पछारिन्छन्। यो मेरो मन शीर्षकको कविता थियो। हजुर, यहाँले आफ्नो सुन्दर कविता वाचन गरेर आजको संवादमा सहभागी हुनुभयो। साहित्य लेखनको भोक चाहिँ कहिलेदेखि जाग्यो? केले आकर्षित गर्यो साहित्यमा लाग्यो? साहित्यको आकर्षण चाहिँ मलाई, म एकदम अनजान र सानो बाल्यकालदेखि नै मैले लेख्न सुरु गरेँ। त्यसको लागि मैले एकदमै सम्झिनु पर्छ। वासुदेव मुनाल दाइले रेडियो नेपालबाट 40-41 सालतिर बाल कार्यक्रम चलाउनुहुन्थ्यो। म त्यतिखेर 3-4 कक्षामा पढ्थेँ र मेरो उमेर पनि 8-9 वर्षको उमेर थियो। उहाँको यहाँ को भन्दा को कम भन्ने कार्यक्रम चलाउनुहुन्थ्यो उहाँले। त्यो कार्यक्रमको लागि चाहिँ मैले रेडियो नेपालमा हुलाक मार्फत मेरा सिर्जनाहरू पठाउँथेँ। वासुदेव दाइले त्यतिखेर मेरा थुप्रै सिर्जनाहरू वाचन गर्नुभएको छ। उमेश शिवाकोटी भनेर पनि मलाई त्यतिखेर भनिन्थ्यो। पछि मेरो नाम चाहिँ नागरिकता अनुसार नमिलेर भुवन 8 क्लासदेखि चेन्ज भएको हो। उमेश शिवाकोटीको नामबाट वासुदेव दाइले धेरै लेख्नु भएको छ। तर म त्यतिखेर कविता भनेर बुझेर जानेर लेख्ने होइन, मैले जस्तो लेख्थेँ म त्यही तरिकाले नै लेखेर पठाउँथेँ। र मलाई साहित्यसँग आकर्षण भएको एउटा पाटो थियो। त्यस पछाडि समग्र त यो देशको राजनैतिक परिवेश परिवर्तन भएको समयमा मेरो घर पनि थोरै मात्र भए पनि स्थानीय स्तरको राजनीतिमा बुवा सहभागी हुनुभएको कारणले गर्दा, अलिकति राजनीतिक चेतनाको कारणले गर्दा नि र दाइहरू त्यतिखेरको तत्कालीन प्रगतिशील माले सङ्गठनमा आबद्ध हुनुभएको कारणले गर्दा पनि, अलिकति राजनैतिक कारणले गर्दाखेरि पनि मलाई सिर्जनासँग चाहिँ र कविता, स्पेसली कविता लेखन र गायनसँग म त्यसरी जोडिएको हुँ। र मेरो पहिलो कविता प्रकाशित चाहिँ म कलेज पढ्न आएपछि, हामी त मोक्सलमा बस्ने मान्छे, दोलखाको एकदम दुर्गम ठाउँ नै भनौँ त्यतिखेर, अहिले त त्यस्तो लाग्दैन। 48 सालमा आएर चाहिँ मेरो पहिलो कविता प्रकाशित भएको चाहिँ हो। म चाहन्छु मेरो देश भन्ने शीर्षकको कविता चाहिँ 49 सालमा प्रकाशित भएको छ। हजुर, रेडियो नेपालको बाल कार्यक्रमभित्रको एउटा स्तम्भ को भन्दा को कममा यहाँ सहभागी भएर त्यहाँबाट त्यसले यहाँलाई चाहिँ साहित्यमा एक किसिमको आकर्षण दियो। हजुर, त्यस पछाडिको क्रियाशीलता मसँग निरन्तर नै छ अहिलेसम्म। हजुर, हिजो आजको साहित्यिक दिनचर्या चाहिँ कसरी अघि बढिरहेको? हिजो आजको साहित्यिक दिनचर्या चाहिँ यस्तो छ। म भुइँचालो पछाडि 2073 पछाडि भनौँ न, मोस्टली 2073 पछाडि चाहिँ म बढी नै श्री
क्रियाशील छु। त्यस अवसरले हेर्दाखेरि अब काममा अलिकति बढी भन्दा फिलिङ बढी हुने, अब देशको राजनीतिक परिवेश पनि त्यस्तै खालको छ। त्यो माहौलले गर्दा कतिपय चिन्तन मनन चाहिँ मनमा उठिराख्छन्। अनि मसँग विविधताको हिसाबले सिर्जनाहरूमा जोडिएकै छु म। मेरा कविता, गीत, सङ्गीत, अनि कवितामा पनि विविधता, आध्यात्मक, भौतिक, राजनीतिक, प्रगतिशील सबै खालका कविताका संरचनाहरूमा चाहिँ म जोडिएको छु। र अधिकांश समय चाहिँ मेरो कविता र लेखनमै बितेको छ अहिले यो पछिल्लो समयमा सर। हजुर, यहाँको गीती लेखन, गायन, सङ्गीतको कुरा पछि गरौँला। अहिले म साहित्यिक सन्दर्भमै यहाँसँग केन्द्रित हुन चाहन्छु। साहित्य लेखनमा लाग्दाको सुरुवाती दिनलाई आजको दिनमा एकपटक सम्झना गरौँ। पहिलो पटक आफ्नो रचना प्रकाशित भएर सार्वजनिक भएपछि भन्नु तपाईँको हातमा पर्दाको अनुभूति चाहिँ कस्तो थियो, अहिले व्यक्त गर्न सक्नुहुन्छ? मलाई व्यक्त गर्न सक्छु। मलाई त्यस्तो के फिल थियो भन्दा यो त्यो स्पेसल्ली कलेजमा म पढ्थेँ त्यतिखेर, बानेश्वर क्याम्पस हो मेरो। म पढेको त्यतिखेर आइकम भनौँमा व्यवस्थापन संकायमा म पढ्थेँ। अब त्योभन्दा अगाडि प्रकाशित कविताहरू स्कुलका कार्यक्रमहरूमा मसँग प्रथममा धेरै कार्यक्रमको मेरो स्कुलको आयोजित कविता प्रतियोगितामा म धेरैचोटि प्रथम भएको छु। मैले धेरै पुरस्कारहरू पाएको छु। भलै अहिलेको जस्तो प्रमाणपत्रहरू दिने त्यतिखेरको चलन थिएन। कपी, कलम, सिसा कलमहरू त्यस्तै सरहरूले पुरस्कार दिनुहुन्थ्यो। ती पुरस्कारहरूबाट प्रेरणा चाहिँ मसँग त्यसरी जोडिएर आएको। पहिलो रचना आफूले हेर्दा चाहिँ किताबको रूपमा आफ्नो कवितालाई देख्दाखेरि चाहिँ खुसी चाहिँ धेरै नै भएको थिएँ म। किनभने एउटा कुरो त पुस्तकमा त्यत्तिकै जस्ता पाए त्यस्तै रचनाहरू समावेश हुँदैनन् भनेको सुन्थेँ म पहिला। म त्यति अब ज्ञान र जानकारी भएको नभए पनि। तर आफ्नो कविता किताबको रूपमा निक्लिँदाखेरि कम्तीमा पनि मैले लेखेको यति प्रकाशन योग्य रहेछ भनाइको मतलब चाहिँ मैले के बुझेँ। हुन त वासुदेव मनाल दाइले अघि भनिहाले कोभन्दा को कममा वाचन गरिदिनुहुन्थ्यो। सानै अवस्थामा नजानेर लेखेका कुरा, नबुझेर लेखेका कुरा हुँदा पनि रेडियो नेपालबाट प्रसारण भएर रेडियोमा 5:30 बजे सुन्दाखेरि त्यसको आनन्द त अर्कै नै हुन्थ्यो। स्कुलबाट आएपछि रेडियो खोलेर टक्क बाल कार्यक्रम नसकिन्जाल म पर सर्दैन थिएँ। त्यस्तै गरी त्यो किताबको संरचना प्रकाशन पछाडि चाहिँ सर र पढेँ म चाहन्छु मेरो देश भन्ने शीर्षकको कविता थियो। त्यसको अनुभूति चाहिँ वास्तवमै एकदम अविस्मरणीय छ र जीवनका सबै कालखण्डमा सबैभन्दा पहिलो रचना पनि मेरो त्यही कलेज यात्राबाटै सुरु भएको चाहिँ कविता हो सर। अब यो लामो समय कविता लेखनमा अथवा भनौँ साहित्यिक लेखनमा लागिसक्नु भएको छ होइन? त्यो पहिलो रचना प्रकाशित भएको पहिलो रचना थियो नि, त्यसलाई आफैले आज मूल्याङ्कन गर्दा चाहिँ कस्तो अनुभूति हुन्छ, के पाउनुहुन्छ? मलाई समग्रमा मूल्याङ्कन गर्दा त्यो म चाहन्छु मेरो देश भन्ने शीर्षकको कविता थियो। त्यो कवितामा चाहिँ मैले मेरो देश यस्तो होस् भनेर एउटा समग्रमा एउटा फुलेको फुलको परिकल्पना गरेर मैले त्यो कविता लेखेको थिएँ। म चाहन्छु मेरो देश फुलेको फुल जस्तै होस्, यहाँ फुल्ने कोपिलाहरू फुल नै बनेर मगमगाउन्, फुल नै बनेर फक्रिरहन्, यस्ता खालका शब्दहरू थिए। अहिले मलाई सबै शब्द त याद छैन, जस्ट एउटा लाइनको भावको रूपमा मैले यहाँलाई सिर्जना गरेँ। र अहिले मैले धेरै जस्तो आजको दिनमा पनि मैले प्रकृति जोडेर लेख्छु। मेरा कविताहरूमा प्रकृतिका उदाहरणहरूलाई मैले जोडेर लेख्छु। कतिपयले बिम्ब प्रतीकको रूपमा हेर्दा मैले चाहिँ पाठकीय दृष्टिकोणले पनि सरर जुन कविता मान्छेहरूले पढ्छन् अर्थात् जुन पाठकहरूले त्यो कविता पढ्नुहुन्छ, सुन्नुहुन्छ, कम्तीमा पनि त्यसमा जीवन्त आफूलाई भेटाउन उहाँहरूले सक्नुहोस्। बिम्ब र प्रतीकको क्लिष्टताले त्यो कविताले के भन्न खोज्यो भनेर अलिकति अमूर्त रूपमा बस्नुभन्दा नि कुनै एउटा उदाहरणलाई त्यो कवितासँग जोडेर राख्दाखेरि चाहिँ उहाँहरूले सजिलै रूपमा, जस्तै बगेको नदी भन्यो भने बगेको जीवनलाई हामीले प्रस्तुत गर्न सजिलो भयो। फुलेको फुल भन्दा मुस्कुराइरहेको मान्छेलाई हामीले त्यसमा चाहिँ प्रस्तुत गर्न सजिलो भयो। फुलेको फुल भन्दा एउटा यौवनले भरिपूर्ण भएकी, वैंशले भरिएकी एउटा महिलाको रूपमा हामीले त्यसलाई प्रस्तुत गर्न मान्छेलाई बुझाउन सजिलो हुन्छ भन्ने हिसाबले मैले त्यसरी प्रकृतिलाई जोडेर लेख्छु। तर प्रकृतिको अर्थ फेरि त्यो एउटा पाटोबाट मात्रै भएन, तर मेरा रचनाका विविधता चाहिँ धेरै नै छन् सर। अब आज मेरो एउटा बिचमा कुरा नै राखौँ भन्दा आज मैले प्रकाशितै गर्छु भनेर जानियो भने मसँग कविताका श्रृङ्खला मात्रै लगभग 50वटा भन्दा 8वटा त मेरो प्रकाशित भइसके, 1-2वटा प्रेसमा छन् र 50औं श्रृङ्खला विशुद्ध कविताको मात्रै। मेरा लेखनमा राम्रा छन् नराम्रा छन्, कुन राम्रो कुन नराम्रो मेरो यसमा क्वेसन होइन। मैले लेखेका मेरा सिर्जनाहरूको मूल्याङ्कन गर्ने भनेको मभन्दा अग्रज हुनुहुन्छ, मभन्दा अनुज पाठकहरू हुनुहुन्छ र समग्रमा समीक्षकहरू हुनु होला, एउटा पुस्ता चाहिँ होला। तर मैले आफूले लेखेका सिर्जनाहरूमा चाहिँ क्रियाशीलता र सक्रियताको हिसाबले चाहिँ यस्तो अवस्था छ सर। मूल्याङ्कनको पाटो पाठकहरूलाई नै सुम्पिनुहुन्छ। फेरि पनि यहाँको एउटा कविता नै सुनाउँ। बारुलाको समाज भन्ने एउटा शीर्षकको कविता यहाँको बिचमा राख्न चाहे। हजुर। आखिर दुनियाँ जति नै प्रिय भए पनि बोका बारुला अरिङ्गालको समाज हो। आखिर दुनियाँ जति नै प्रिय भए पनि बोका बारुला अरिङ्गालको समाज हो। यो अरिङ्गालले फुलको बाटोमा होस् वा ओठमा भेटेकी पहिलो शिकार माहुरीलाई नै बनाउँछ। उनीहरूलाई थाहा छैन, बारुला अरिङ्गाललाई थाहा छैन, एउटा मौरी नहुँदा कति फुलहरू बाँझो बस्छन् र कति घरमा उज्यालो मैनबत्ती सल्किँदैन। यहाँले सुन्दर कविता, छोटो कविता वाचन गरेर सुनाउनु भयो। भुवन शिवाकोटी चौघरे, दोलखाको कालिन्चोक गाउँपालिका सुनखानी चौघरामा जन्मेको व्यक्ति।
बाल्यकाल र किशोर अवस्था ताकाको साहित्यिक परिवेश चाहिँ कस्तो थियो? जस्तो यहाँले अहिले थोरै अघि आफ्नो बाल्यकालको सन्दर्भ, साहित्यमा आकर्षित हुँदाको सन्दर्भ उल्लेख गर्दाखेरि एउटा प्रगतिशील विचारधाराको कुरा पनि गर्नुभएको थियो होइन? हजुर। जन्मेको ठाउँमा अथवा हुर्केको वातावरणमा साहित्यिक परिवेश चाहिँ कस्तो थियो? मेरो जन्मस्थान चाहिँ दोलखा जिल्लाको त्यतिखेरको सुनखानी गाउँ विकास समिति भनौँ, वडा नम्बर 1 चौघरा हो। अहिले चाहिँ कालिन्चोक गाउँपालिका 8 नम्बर पर्छ चौघरा नै। त्यतिखेरको अवस्था पनि सृजनशीलताको हिसाबले त्यहाँ हुनुभएको हाम्रो तत्कालीन अवस्थाका अग्रज गुरुहरूमा जगन्नाथ त्रिपाठी हुनुहुन्थ्यो, सुधा त्रिपाठी दिदीहरू। तर म गाउँमै बस्ने हुनाले उहाँहरूसँगबाट म नजिकमा त्यति परिचित थिएन। हुन त मेरो गुरुहरू हुनुहुन्छ, गुरु परिवारबाट हुनुहुन्छ उहाँहरूबाट दीक्षित नै मेरो बुवाहरू हुनुहुन्छ। तर समग्रमा एउटा राजनैतिक परिवर्तनको समय भएको हुनाले र विद्यालयमा अलिकति आफू पनि त्यस्तै परिवारबाट निक्लिएको हुनाले मलाई चेतना चाहिँ प्रगतिशील र अलिकति विद्रोहात्मक, अरूले भनेका कुराहरू अलिकति दमनमा बस्न नसक्ने, छिटो आवेगमा आएर प्रतिक्रिया व्यक्त गर्ने मेरो नेचर छ। म सानैदेखि नै मेरा रचनाहरू पनि त्यही अनुसार नै छन्। तर आजको दिनसम्म आइपुग्दा पनि किशोरावस्थामा प्रेमिल कविताले मात्रै पनि मलाई तानेन। मैले अघि सुरुमै सरलाई सुनाएँ, म चाहन्छु मेरो देश भन्ने त्यो विशुद्ध रूपमा देशभक्तिपूर्ण कविता थियो। तर त्यो सँगसँगै मैले प्रेमिल लेखेका वियोग, प्रेम र बिछोडका विरहका कविताहरू पनि मसँग थुप्रै छन्। आजको दिनमा पनि मैले प्रेमका कविताहरू धेरै लेख्छु, प्रेमका कथाहरू मैले त्यति नै लेख्छु, प्रेमका हाइकुहरू पनि मसँग त्यति नै छन्। तर राजनैतिक चेतनाको हिसाबले हेर्दा त्यतिखेर र अहिलेमा मेरो खासै लेखनको हिसाबले विषयवस्तु परिस्थिति चाहिँ चेन्ज भएको छैन। मलाई बाटोमा हिँड्दा हिँड्दै कुनै कुराले जब हिट गर्छ, म बसिरहेको ठाउँमा बलिरहेका हाम्रो समाजभित्र अर्थात् एउटा कुनै मिटिङमा बसिरहेका कसैले बोलेका कुनै कुराहरूले, कसैको एटिच्युडले मलाई जब हिट गर्छ, मैले त्यस पछाडि मेरा सिर्जनाहरूलाई चाहिँ मुखरित गर्छु, अर्थात् सिर्जनामा लिपिबद्ध गर्ने कोसिस गर्ने हुनाले खासै परिवेशले मलाई त्यति धेरै अन्तर चाहिँ पारेको छैन सर। जस्तो यहाँले अघि भन्नुभयो आफ्ना 8वटा कविता सङ्ग्रह सार्वजनिक भइसकेका छन्, प्रकाशित भइसकेका छन्। यहाँसँग चाहिँ यहाँका तयार भएकै कुरा गर्ने हो भने 4-5 दर्जन चाहिँ कविता सङ्ग्रहहरू तयारी छन् भन्नुभयो होइन? हजुर। त्यो अवस्थामा छन् भन्नुभयो। यहाँका जुन प्रकाशित भइसकेका सङ्ग्रहहरू छन्, साहित्यका विभिन्न सङ्ग्रहहरू, ती सङ्ग्रहहरूलाई आफैले सम्झना गर्दा चाहिँ के भन्नुहुन्छ? त्यसमा चाहिँ सुरुमा मेरो नेपाल आमाको फैसला भन्ने कविता सङ्ग्रह अलिकति मैले हुन त अब सार्वजनिक राष्ट्रिय चाहिँ प्रसारणमा छु। त्यो चाहिँ मैले अलिकति राजनीतिक 62-63 पछाडि पहिलाका कविताहरू भन्दा नि 62-63 पछिको कवितामा हामीले जुन संविधान सभाको अपेक्षा गऱ्यौँ, त्यत्रो राजनीतिक परिवर्तन भयो, त्यत्रा चाहिँ अब विशाल मान्छेहरू चाहिँ सडकमा निस्किए। त्यो अवस्थाबाट आएर पहिलो संविधान सभा असफल भएपछि मलाई अलिकति त्यसले घोचेर मैले लेखेका शब्दहरू थिए। त्यसमा धेरै मैले सम्पादन गर्नुपर्ने कुराहरू पनि थिए। त्यतिखेरको कविता र अब आज आएर यो 8औं श्रृङ्खला चाहिँ मेरो छरिएका पाइला भन्ने हाइकु सङ्ग्रहसम्म आइपुग्दा प्रकाशित कृतिको हिसाबले योभन्दा अगाडिको प्रणयको गहिराई र नच्यातिएको आकाशसम्म आइपुग्दाखेरि चाहिँ सृजनामा मेरो आफ्नो बौद्धिकताको हिसाबले मेरो एउटा लेखनको दृष्टिकोणले पनि परिमार्जित भएर पहिलाभन्दा पछिल्लो समयमा चाहिँ राम्रै छ जस्तो लाग्छ। तैपनि आफ्नो आत्मप्रशंसा र आफ्नो आत्ममूल्याङ्कन आफैले गर्ने कुरा त होइन, म त्यो गर्न पनि चाहन्न र मैले त्यो अभिमान मसँग छँदा पनि छैन। तथापि मैले आफूले लेखेका सृजना सबैभन्दा पहिला अध्ययन गर्ने त कि त मेरो घरमा मेरो जीवन सयात्री मेरो मिसेस नै छ, वा त्यसभन्दा पछाडि गएपछि सांस्कृतिक कार्यक्रम, सामाजिक कार्यक्रममा यो कविताका कार्यक्रमहरू जुन काव्य गोष्ठीहरू हुन्छन् काठमाडौँको अहिले व्यापक रूपमै त्यो लहर छ, त्यसमा जाँदाखेरि साथीहरूको बिचमा आफूभन्दा अग्रजहरूको बिचमा प्रस्तुत गरेर आउँदाखेरि जुन खालको उहाँहरूबाट फिडब्याक आउँछ त्यसले चाहिँ मेरो लेखन त्यति नराम्रो चाहिँ छैन है भन्ने एक खालको आफूलाई त्यो फेरि अलग्गै खालको गर्व चाहिँ छ। तर यसको मतलब अहमता र घमण्ड चाहिँ होइन। हजुर, पाठकीय प्रतिक्रिया सकारात्मक पाउनु भएको छ। हजुर, हामी रेडियो नेपालको साहित्य संसार कार्यक्रममा संवाद गरिरहेका छौँ साहित्यकार कवि भुवन शिवाकोटी चौघरेसँग। यो संवादलाई एकछिन रोकेर फेरि पनि यहाँको एउटा कविता नै सुनौँ। अब चाहिँ कुन कविता अथवा कुन सिर्जना सुनाउनुहुन्छ? एउटा कविता नै सुनाउँछु। यो सबै गद्य कविताहरू नै छन्। नबदलिएको सोच शीर्षकको एउटा कविता। संयोगले नजिक पुर्याएको थियो, धीरता हुँदाहुँदै बलजफती तिमी बदलियौ। किन बदलियौ थाहा छैन, तर आँखामा सम्झनाहरू वर्षा ऋतुको बदली भइरहने मौसम जस्तै। कहिले उखरमाउले गर्मी, कहिले चट्याङ र बिजुलीको मुसलधारे वर्षा, कहिले किलकिलेमा गाँठो परेर हिक्क हिक्क हुँदा हरपल सम्झन्छु खै कुन संयोगले भेट भयो, अपत्यारिलो बाटोले कसरी साथी बनायो। बोझिलो हुन्छ मन पसिनाले होस् वा बरफिलो पानीले, आफू भिजेको भन्दा पनि तिमी रुझ्यौ कि, तिमी भोकायौ कि, सधैँ चिन्ता लाग्छ। उल्टे कोल्टे छलिनु, पीडाले थलिनुमा अन्तर हुन्छ नै, तर भेटिएका सहयात्री फगत पीडा मात्र दिएर हेर्दा हेर्दै हराएपछि फर्केर हेर्दा पछ्याइरहेको बाटो रित्तै हुन्छ। बाँकी छैनन् लेख्नलाई शब्दहरू, सम्झिँदा सम्झिँदा रगतको मसी सुकेर जान्छ। रगत निचरिएपछि बाँकी रहन्न रहेछ सुन्दरता, विरूप कौमार्य देखेर पर सर्छन् स्वार्थहरू। संसारकै सुन्दर र कमलो वस्तु फूल,
त्योभन्दा पनि कमालो मेरो मन, संसारकै पातलो वस्तु हावा, हावा भन्दा नि पातलो मेरो माया, तर त्यही मायालाई किन खोज्छ फुलले बारम्बार? अनुत्तरित प्रश्न। माया तौलिने वस्तु होइन, जीवनमा सुन्दरता पनि तौलिने वस्तु होइन, तर आँखामा गाडिएपछि सिनो जसरी लुचिँदो रहेछ, गिद्धले जस्तै फुलहरूले पनि काँडालाई घेरिदिँदो रहेछ। हो, हुन त नारी र पुरुष दुवै सुन्दर प्रकृतिका फूल हुन्, दुवै आँखाका सुन्दर ज्योति हुन्, तर पनि उस्तै मन कमलो र सारो हुन्छ कसरी? बस हेर्ने र पर्गेल्ने दृष्टि बदल। हजुर, नबदलिएको सोच। हजुर, यहाँले आफ्नो कविता वाचन गरेर सुनाउनु भयो। साहित्यकार भुवन शिवाकोटी चौघरेसँग संवाद गरिरहेका छौँ, साहित्य संसार कार्यक्रममा छौँ। यहाँ साहित्यका विभिन्न विधामा क्रियाशील हुनुहुन्छ। यहाँको कुरा गर्दा गीत लेखनमा पनि रुचि राख्नुहुन्छ, गाउनुहुन्छ, सङ्गीत सिर्जनामा पनि हुनुहुन्छ। गीतसँगै साहित्यका विभिन्न विधामा यहाँको लेखन अनुभव साहित्य संसार मार्फत र श्रोताहरूलाई, तपाईँका पाठकहरूलाई सुनाउनु पर्दा के भन्नुहुन्छ? गीतसँग चाहिँ यस्तो छ, मैले जब सबै कविता लेख्छु सबै कुराहरू लयमा आफूले लेख्दा लेख्दै भन्छन् मेरा लय। मलाई मोस्टली मैले अहिले जति पनि मेरो 4 दर्जन साङ्गीतिक कोसेलीहरू रेडियो नेपालबाटै बजिरहेका छन्, कतिपय सङ्गीतहरू त ती बजेका सङ्गीतहरूमा जब मैले शब्द लेख्न सुरु गर्छु, मैले त्यतिखेर नै लय गुनगुनाउँदै म बनाउँछु। हुन त एकदम शास्त्रीय हिसाबले म जानेको सङ्गीतकार भनेर मैले आफूलाई गर्व गर्ने ठाउँ छैन, तर मैले जे जति आजसम्मको हिसाबमा बनेका गीती साङ्गीतिक कोसेलीहरू छन्, वास्तवमा तिनीहरू अब्बल नै छन्। मेरो आफ्नो आत्ममूल्याङ्कन आफैले गरेर भन्दा पनि गर्व गरेर भन्न योग्य छन् जस्तो लाग्छ मलाई। त्यसले गर्दा शब्द जब सरर लेख्छु, शब्द लेख्दै गएपछि त्यसमा लय आइहाल्छ। लय आएपछि त्यो लयलाई चाहिँ मैले गीतको रूपमा, सङ्गीतको रूपमा गुनगुनाउने गरेको छु। त्यसरी। हजुर, थोरै यहाँ केही गुनगुनाउनु मिल्छ? म गुनगुनाउँछु एउटा मेरो रिसेन्टली तर आइरहेको एउटा यो आधुनिक टाइपको गीत, अलिकति यसमा अब केही कुराहरू तलमाथि होला। मैले हजुर, एक बार हैन प्रिय, हजार बार हारिदिए, तिमीले जिछ्यौ भनेर, तिमीले जिछ्यौ भनेर, तर हार तिम्रो भयो, हार मेरो पनि भयो, ताज लाग्यो अर्कैले छिनेर, एक बार हैन प्रिय। यति नै गुनगुनाऊ। हजुर, यहाँले सुन्दर रूपमा आफ्नो गायनको केही अंश प्रस्तुत गरिदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद। मैले अघि नै पनि भनिसकेँ, साहित्यका विभिन्न विधामा कलम चलाउनुहुन्छ, लेखनमा लाएर विभिन्न पुरस्कार र सम्मान पनि पाउनु भएको छ यहाँले, होइन? साहित्य लेखनमा लाग्दा यहाँलाई केही अग्रजहरूको प्रभाव पनि पर्यो होला। तपाईँको लेखनलाई प्रभावित पारेका अग्रज साहित्यकारहरूलाई कसरी सम्झाउँछ? म अग्रजलाई सम्मान गर्छु, त्यसमा विमतिको पनि रहेन, तर साँच्चै र वास्तविक रूपमा भन्नुपर्दा यसलाई अन्यथा अर्थ नलागोस्, अर्थात् घमण्डको अर्थ नलागोस्। मेरो आजसम्मको लेखन यात्रामा एकदम प्रभावित भएर जतिसुकै भने मैले भनिहालेँ, म त्यसरी अरूबाट प्रभावित भएको भन्ने आजसम्म छैन। म जति प्रभावित छु मेरो घरभित्रको अवस्थाबाट प्रभावित छु, चाहे प्रेमका होस्, चाहे विद्रोहका होस्, चाहे मायाका हुन्, चाहे विरहका शब्दहरू हुन्। मैले लेख्ने कुराहरूमा परिवेश नै म त्यस्तोमा थिएँ र मलाई जे जति छ मेरो गुरु शिक्षा जे जति भने पनि मेरो प्रकृतिसँग देखिएका, आफ्ना आँखाले अगाडि देखिएका कुराहरू र मेरो हृदयले मनन गरेका कुराहरू हुन्। तर म कसैबाट प्रशिक्षित भएर तिमीले कविता यसरी लेख्नुपर्छ, तिमीले यो लेखेको लाइनहरूमा यो कविताको भावअनुसार भएन भनेर मलाई त्यसरी मेरो कवितालाई एकदम केलाएर समीक्षा गरिदिने मभन्दा अग्रजहरू पनि कोही हुनुहुन्न। तर जति ठाउँमा उभिएर मैले उहाँहरू बिचमा बसेर मेरो कवितालाई वाचन गर्छु, मेरा कविता वाचन गरिसकेपछि उहाँहरूले मलाई पोजिटिभ रेस्पोन्स धेरै दिनुभएको छ। त्यसरी त अब नाम लिउँ भने दर्जनौँ मभन्दा अग्रजहरू हुनुहुन्छ। अब सबैको नाम लिएर त मलाई अहिले समय पनि नपिउला, फेरि कसैको नाम लिएर कसैको नाम नलिँदा पनि त्यसमा अन्याय गरेको जस्तो हुन्छ कि यो साहित्यिक माहौल नै त्यस्तो छ। यहाँ धेरै जस्तो अग्रजहरूले चाहिँ अपमान सम्झिनुहुन्छ कसैको नाम लिएन भने, त्यो पनि दुःख लाग्दो कुरो हो। मलाई चाहिँ एउटा कुरा कस्तो लाग्छ भने निडर छु, सबै कुरा स्पष्ट छ र म लेख्न तयार छु। जब मैले कसैको कुरा लुकाउनुपर्छ, कसैलाई छुपाउनुपर्छ, कसैलाई उचाल्नुपर्छ, कसैलाई उचाल्नुपर्छ भने, पछार्नुपर्छ भने म कसरी साहित्यकार भएँ? म विशुद्ध रूपमा एकदम निर्विवादितमा हुनुपर्छ, आफ्नो दृष्टिकोणबाट चल्नुपर्छ भन्ने मान्यता राख्ने हुनाले अग्रजको प्रभाव चाहिँ मलाई त्यसरी विशुद्ध रूपमा अग्रजको छैन। तर लेखनमा पढेर जाँदाखेरि, वाचन गर्दाखेरि कतिपय अवस्थामा अग्रजहरूको
प्रभाव परेको झझल्को त आउन सक्ला, तर एउटा कुरा त्यसमा मलाई लाग्न चाहिँ कस्तो लाग्छ भने हिजो अग्रजले भोगेको समय राणाकालीन थियो, हामीले पञ्चायत भोग्यौँ, त्यस पछाडि आज आएर गणतन्त्र भोग्दैछौँ। हाम्रै कालमा चाहिँ आएर यत्रो देशमा परिवर्तनको चाहिँ आन्दोलन पनि भयो, त्यत्रा 17,000 नेपालीहरू पनि यही अपरिवेशमा गएर मारिएको स्थिति हो परिवर्तनकै लागि भनेर भने स्वाभाविक रूपमा चेतना विद्रोह र समयले लिएर आएको परिवर्तन भयो। परिवेश एउटै भएको हुनाले अग्रजले लेखेका सिर्जना हाम्रा सिर्जनाहरूमा कतै न कतै तादाम्यता हुन जानु नौलो कुरो रहेन, तर म प्रभावित चाहिँ वास्तविकतामै भन्दा छैन। हजुर, तपाईँका समकालीन साहित्यकारहरूको लेखनलाई पनि यहाँले अध्ययन गरिरहनु भएको छ, पढिरहनु भएको छ, एउटा पाठक भइरहनु भएको छ होइन? हजुर, के लाग्छ यहाँलाई, कस्तो लाग्छ? समकालीन अहिलेको हिसाबले हेर्दा म आफू पनि भन्छु, कम्तीमा पनि हामीहरूले लेखेका सिर्जनाहरू चाहिँ एउटा समस्यालाई एड्रेस गर्ने मात्र होइन, त्यो समस्यालाईबाट सोलुसन पनि दिन सक्ने हुन् भन्ने मलाई पनि लाग्छ। मेरो पनि प्रयास चाहिँ लेखनमा त्यस्तै हुन्छ। सधैँभरि जुन कुरा कुनै एउटा विषयवस्तुसँग फोकस गरियो, बिचमा गएर त्यसलाई त्यत्तिकै राख्नुभन्दा त्यो समस्या उठान गरिसकेपछि त्यो समस्याको निराकरण चाहिँ केबाट हुन्छ, तार्किक रूपमा चाहिँ कवितात्मक हिसाबले त्यसका बाटाहरू पनि पहिल्याउन सकियो भने त्यो बढी आजको समयमा हामीलाई चाहिएको चाहिँ त्यस्ता खालका सिर्जना हुन् भन्ने चाहिँ म पनि महसुस गर्छु र मेरो प्रयास पनि मेरो त्यस्तैमा हुन्छ हुन चाहिँ। त्यसले गर्दा अलिकति लेखनको हिसाबले लामो पनि हुँदो रहेछ। आजको परिवेशमा हेर्दा अब जति पनि काठमाडौँको अहिले पछिल्लो साहित्यिक माहौलमा जम्मा हुनुभएका साथीहरूको बिचमा काव्य गोष्ठीमा सुनिएका साथीहरूमा प्रायः अब सामाजिक चेतना अहिले जल्दो बल्दो देशको वर्तमान यो सङ्क्रमणकालीन अवस्थाहरू नै हाम्रा सिर्जनाहरूमा जोडिएका छन्। प्रेम र विरह भनेको त मान्छे जन्मेदेखि नै प्रेम र विरह छ, जन्मिँदै मान्छे रुन्छ, मर्ने बेलामा पनि मान्छेको रोएर नै मर्ने हो मान्छे भने अब हाँस्ने चाहिँ कुरालाई लिएर हेरौँ भने त छैन, तर जीवनका हरेक चाहिँ पाइलाहरू त्यस्ता नै छन्। त्यसले गर्दा समग्रमा अहिलेको चेत पनि वर्तमान र समकालीन समयमा सबै साथीहरूले भोग्ने, सबै साहित्यकारले भोग्ने कुराहरू एउटै भएको हुनाले लेखनमा पनि एकरूपता नै आउनु अस्वाभाविक हो जस्तो लाग्दैन। अझ फरक कुरा सामाजिक सञ्जालसँग जोडिएको हुनाले सामाजिक सञ्जालमा चाहिँ अब एउटा कविता लेखेर आज पोस्ट गरियो भने एउटा अलिकति दुःखद अवस्था पनि भनौँ, यसलाई सायद नराम्रो कुरा पनि होला, त्यसका राम्रा पक्ष पनि छन्। त्यसमा चाहिँ एउटा कविता सरर लेख्यो, त्यो नयाँ कविता अलिकति नयाँपनको भाव भएन, त्यसको सारांश तान्ने अब सामाजिक सञ्जालमा त एकैचोटि फेसबुकमा राखिदिने हो भनेदेखि विश्वव्यापी रूपमा गइहाल्छ त्यो। अनि त्यसको सारांशमा लिएर त्यसलाई अरू सिर्जनाहरूमा जोड्ने प्रवृत्ति चाहिँ अहिले देखिएको छ। अब कतिपय अवस्थामा म आफैले लेखेका कविताका मुक्तकहरू गीतहरू पनि मेरो भनेर अरूहरूले चाहिँ आफ्नो अधिकार जमाएका कुराहरू पनि देखिएका छन्। अलिकति यो परिवेश चाहिँ राम्रो होइन, तर एउटा नेपाली साहित्यलाई विश्व साहित्य सञ्जालको बिचमा पुर्याउनु लागि चाहिँ अब फेसबुकतिर सामाजिक सञ्जालहरूमा पोस्ट गरेका कुराहरूले नि महत्त्वपूर्ण भूमिका खेलेको छ जस्तो चाहिँ लाग्छ मलाई। हजुर, हामी रेडियो नेपालको साहित्य संसार कार्यक्रममा छौँ। साहित्य संसार कार्यक्रम मार्फत तपाईँका साहित्यिक रचनाका आफ्ना पाठक र रेडियो नेपालका श्रोताहरूलाई के भन्नुहुन्छ? म एउटा कवि अनि गीतकार, गायक र आफ्नो हिसाबले लय पनि बनाउने हिसाबमा भन्दा सङ्गीतकार। मेरो तर्फले रेडियो नेपालबाट मेरा 7 प्रदेशको मातृभूमि हो भन्ने राष्ट्रिय गीत मेरो बारम्बार बजिरहेको हुन्छ। छातीमा देश बोक्नेहरू भन्ने अर्को राष्ट्रिय गीत छ, त्यो पनि बजिरहेको हुन्छ। धेरै आधुनिक र लोक आधुनिक गीतहरू छन्, ती गीतहरू पनि रेडियो नेपालबाट बजि नै रहेका छन्। आजको अवस्थामा अब प्रविधिको यति द्रुत विकास भएर गएको समयमा प्राय रेडियो सुन्नेहरूको सङ्ख्या घटेर गएको छ। तैपनि अब नेपालका मफसलमा रहेका दूरदराजका नेपालीहरूले रेडियो नेपाल नै सबैभन्दा प्रिय र सबैभन्दा मुख्य आजको दिनमा पनि सञ्चार माध्यम के छ भन्दा यही नै हो। हुन त टोलमा एफएमहरू छन्, एफएमका आफ्नै खालका कार्यक्रमहरू छन्, तर रेडियो नेपालले चाहिँ विशुद्ध रूपमा देशव्यापी हाम्रो जाति, भाषा, भेष, धर्म सबै कुराको समावेशी कार्यक्रमहरू सञ्चालन गर्ने हुँदा तमाम श्रोता जे जति हुनुहुन्छ रेडियोका, उहाँहरू सबैमा मेरो तर्फबाट हार्दिक आभार। यहाँहरूको धेरै माया छ। बेला बेलामा हामीले कार्यक्रम सुनिराख्दा रेडियोकै कारणले बजेका कविताहरू सुन्दा नि मैले तिम्रो रेडियोमा कविता सुनेको थिएँ, साहित्य संसारमा चाहिँ तिम्रो कविता आइरहेको थियो भनेर भन्नुहुन्छ। त्यो सुन्दाखेरि पनि है भनेर लाग्छ, अलिकति आफूलाई फरक महसुस हुन्छ। त्यसको अर्थ मैले राम्रो काम गरेँ भन्दा पनि जे भए पनि पाठकको पहुँचमा चाहिँ अझै पनि रेडियो छ भन्ने हिसाबले मलाई खुसी लाग्छ। त्यसले गर्दा समग्र आजको समयमा रहेका लेखक, रेडियोका श्रोता र समग्र रेडियो नेपालका कर्मचारी लगायत तारा सर तपाईँ आफै पनि मेरो अगाडि उभिरहनु भएको छ, यहाँहरू सबैको बिचमा मेरो तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। र एउटा म मफसल पहाडको छोरो रेडियोसम्म ल्याएर मेरा यी केही शब्द र मेरा केही कविता, मेरा केही भावनालाई दर्शक श्रोताको बिचमा पुर्याउन एउटा जुन भूमिका यहाँले उपलब्ध गराइदिनु भयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्दछु। हजुर, अब हामी अन्तमा छौँ, फेरि पनि यहाँको एउटा कविता सुन्छौँ अनि यहाँसँग छुट्टिन्छौँ। अब अन्तमा चाहिँ कुन कविता सुन्छौँ? छोटो दुईटा भनिदिन्छ। पारदर्शिता शीर्षकको कविता यहाँहरूको बिचमा राख्न चाहेँ। हजुर। अक्सर अरूको कमजोरी देखाउनेहरू आफै कमजोर हुन्छन्, जस्तो कि अँध्यारोमा बलेको बत्ती, जस्तो कि पूर्णिमाको चन्द्रमा, जस्तो कि मूर्खको सभामा उभिएको विद्वान। र त सबैको अनुहार देखाउने ऐनाले आफ्नै मुहार देख्न सक्दैन। थोरै चोट पायो कि पारदर्शी ऐना टुक्रा टुक्रा चिरिएर आफैलाई सिद्ध्याउँछ। फुटेपछि जोडेर पनि नजोडिने ऐनाको आत्मामा ऐनाका साना साना टुक्राहरू अनुहार लुकाउन कहिल्यै सक्दैनन्।
यो पारदर्शिता शीर्षक अन्तर्गतको एउटा कविता थियो। त्यस्तै कसरी निहुरिन्छौ शीर्षकको एउटा अर्को कविता पनि मैले राख्न चाहे, छुट्टै छ। हजुर। मलाई थाहा छ तिमीलाई फुर्सद नै छैन, उभिएपछि मलाई निहुरिएर हेर्ने, अगाडि पुगेपछि मलाई नै फर्किएर हेर्ने। म बुझ्दछु तिम्रा अग्रगामी पाइला रोकिँदैनन्, म भन्छु तिम्रो गति रोकिनु पनि हुन्न, परन्तु एउटै डर छ, तिमी हिँड्ने बाटोमा मलाई बिजेका बग्रेल्ती काँडाहरू छन्, मैले बोकेको खिल कसरी खप्छौ, तिमीले हिँड्ने बाटोमा मलाई ठेस लागेका अनगिन्ती ढुङ्गाहरू छन्, पीडा कसरी बोक्छौ। यति मात्र होइन, ती ढुङ्गाहरूमा मेरो रगत सुकेका टाटाहरू पनि छन्, कसरी हेर्छौ। मलाई थाहा छ अरूको पीडामा मल्लम नलगाए पनि जब आफ्नै औँला ठुकिन्छ निहुरिनुपर्छ र फर्किएर हेर्नु पनि पर्छ। हस् त, धन्यवाद। हस्, कवि, साहित्यकार, गायक, सङ्गीतकार, गीतकार भुवन शिवाकोटी चौघरेज्यू रेडियो नेपालको साहित्य संसार कार्यक्रमलाई समय दिएर रेडियो नेपालको स्टुडियोमै उपस्थित भएर यहाँले आफ्ना केही कविताहरू वाचन गर्नुभयो, साहित्यिक धारणाहरू व्यक्त गरिदिनुभयो। यहाँको साहित्यिक यात्रा अझ सशक्त बन्न सकोस्, नेपाली साहित्यका पाठकहरूले भुवन शिवाकोटी चौघरेका सिर्जनाहरू निरन्तर पढिरहन पाउन्। समय र संवादका लागि रेडियो नेपालको साहित्य संसार कार्यक्रमको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्छौँ। मेरो तर्फबाट नि समग्र रेडियो नेपालका कर्मचारी लगायत आम श्रोताहरू र स्वयं प्रस्तुता तारा सर तपाईँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम सुन्दै हुनुहुन्छ। साहित्यकार भुवन शिवाकोटी चौघरेसँग संवाद गर्दै थियौँ। साहित्यकार चौघरेले आफ्ना केही कविताहरू पनि वाचन गरेर सुनाउनुभयो। आजको लागि साहित्य संसार कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। यहाँहरूसँग बिदा हुने तर्खरमा छौँ हामी। छुट्टिनु अघि यहाँहरूसँग आजको कार्यक्रमका विषयमा जानकारी माग्न मन लाग्यो। आजको कार्यक्रम यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै सुझाव दिनुहोला। यहाँहरूको सुझावले नै हामीलाई कार्यक्रम निर्माणमा सहयोग पुग्नेछ, मार्गनिर्देश गर्नेछ। सुझाव र प्रतिक्रिया पठाउनुहोला। हामीलाई सुझाव र प्रतिक्रिया पठाउने हाम्रो सम्पर्क इमेल sahitysansar.radionepal@gmail.com। साहित्य संसार कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्छौँ। साहित्य संसार कार्यक्रमका प्रसारण भइसकेका अरू श्रृङ्खला सुन्न चाहनुहुन्छ भने रेडियो नेपालको न्युज पोर्टल अनलाइन radionepal.gov.np मा गएर मल्टिमिडियाभित्रको अडियो सङ्ग्रहमा जानुहोस्। अब आजको लागि भने साहित्य संसार कार्यक्रमबाट सहकर्मी साथीहरूसहित म तारा प्रसाद ओस्ती यहाँहरूसँग बिदा माग्छु। नेपाली साहित्यको श्रीवृद्धिमा आफ्नो तर्फबाट सक्दो टेवा पुर्याउँ। अर्को हप्ता फेरि भेटौँला। नमस्कार।